नमस्कार सबैजनालाई। अब यो भन्दा पहिलेको जुन दुईवटा भिडियो छ इन्कम फ्रम बिजनेसको त्यसैसँग सम्बन्धित भिडियो छ। अब यसमा एक्सपेन्डिचर, अब यसमा हामीले अलिकति के कुरा बुझ्नुपर्छ भने एक्सपेन्डिचर एक्सप्रेसली डिसएलाउड फर डिडक्सन। अब हामी टोटल डिडक्सन गर्ने बेलामा ध्यान दिनुपर्ने कुरा अन्तर्गत यो पर्दछ। अब यसमा हामीले टोटल डिडक्सन गर्दा नन डिडक्टिबल एक्सपेन्सेसहरूको बारेमा बुझ्नु पर्यो, किनभने हामी जसरी अब एडमिसेबल इन्कमको बारेमा कुरा गर्यो त्यसमा हामी एक्जेम्ट एमाउन्ट र फाइनल होल्डिङ एमाउन्टलाई विशेष ध्यान राख्नुपर्छ। त्यसै गरी टोटल डिडक्सन गर्ने बेलामा हामीले नन डिडक्टिबल एक्सपेन्सेसहरू कुन कुन छ जुन हामी घटाउन मिल्दैन आयकर ऐन 2058 अनुसार। अब यो खास गरिकन पर्सनल और डोमेस्टिक एक्सपेन्सेसहरू यदि क्वेसनमा छ, यदि हामीले हैन डिडक्टिबल गरिराखेका छौँ भने त्यो नन डिडक्टिबल एक्सपेन्सेसहरू चिन्नुपर्छ। अब यसमा पर्सनल र डोमेस्टिक नेचरको खर्चहरू दिएको छ भने घटाउन मिल्दैन, नट लेखेकै छ डिसएलाउड फर डिडक्सन। त्यसपछि इन्कम ट्याक्स, अब इन्कम ट्याक्स पनि यो खर्च चाहिँ हाम्रो नन डिडक्टिबल एक्सपेन्सेसमा पर्दछ। त्यस्तै छ फाइन एन्ड पेनाल्टी पेड टु गभर्नमेन्ट। अब लोकल बडिज या गभर्नमेन्टलाई कुनै फाइन र पेनाल्टी तिरेको छ त्यो पनि यदि क्वेसनमा छ भने हामी त्यसलाई डिडक्ट नगर्ने। त्यस्तै छ क्यापिटल एक्सपेन्डिचर, यो क्यापिटल नेचरको जुन हाम्रो खर्चहरू हुन्छ त्यो पनि क्वेसनमा छ भने हामी त्यो खर्च घटाउन चाहिँ अनुमति छैन। त्यस्तै छ क्यास पेमेन्ट। अब यो क्यास पेमेन्टमा एबभ 50,000 भन्दा एबभ यदि क्यासमा पेमेन्ट भएको छ भने यो पनि हामी नन डिडक्टिबल एक्सपेन्सेसमा पर्छ, किनभने 50 भन्दा माथिको पेमेन्ट चेक मार्फत गरिनुपर्छ, क्यासमा चाहिँ हाम्रो एलाउड छैन। त्यसै गरी अब यी खर्चहरू हामीले विशेष गरेर ध्यान राख्यो भने डिडक्सनमा धेरै मतलब समस्या आउँदैन, मतलब कुनै मिस्टेक हुँदैन। अब यो हामीले बुझिसकेपछि हाम्रो अब तीनवटा जुन हामीले स्टेपको कुरा गर्छौँ ट्याक्समा, पहिलो स्टेप छ ग्रस एसेसेबल इन्कम निकाल्ने, सेकेन्डमा छ हामीले डिडक्सन गरेर एसेसेबल इन्कम फ्रम हामी निकाल्छौँ बिजनेस। एसेसेबल इन्कम फ्रम बिजनेस निकालिसकेपछि स्टेटमेन्ट अफ हामीले टोटल ट्याक्सेबलमा रिडक्सनहरू घटाउँछौँ, अनि रिडक्सन घटाएर आउँछ टोटल ट्याक्सेबल इन्कम, जसलाई हामी कर योग्य आय भन्छौँ, जसमा हामीले ट्याक्स काट्नुपर्छ। त ट्याक्स हामीले काट्ने बेलामा फर्स्ट अफ अल यो सोल ट्रेडर र प्रोफेसनको केसमा, सोल ट्रेडर र प्रोफेसन, किनभने कम्पनीको केसमा यदि स्पेशल इन्डस्ट्री हो त हामी ट्याक्सेबल इन्कमको फ्ल्याट रेटमा 20%, स्पेशल इन्डस्ट्री। यदि हैन नर्मल कम्पनी हो, यदि स्पेशल इन्डस्ट्री केस छैन भने हामी कम्पनीको केसमा 25% हामीले फ्ल्याट रेटमा ट्याक्सेबल इन्कमको 25% ट्याक्स काट्छौँ। र त्यसपछि ट्याक्स लायबिलिटीबाट हामीले घटाउने भनेको जुन एडभान्स ट्याक्स हुन्छ हैन त्यो घटाउनु पर्छ, फरेन ट्याक्स हुन्छ घटाउनु पर्छ। त यहाँ हामीले सोल ट्रेडरको केसमा बुझौँ। अब यो सोल ट्रेडर र प्रोफेसनको केसमा इन्डिभिजुअल र कपल, अब जुन अनुसारको क्वेसनमा हाम्रो इन्फर्मेसन छ त्यस आधारले गर्नु पर्यो। अब इन्डिभिजुअलको केसमा हामीले यस किसिमले अप टु आरएस 3,50,000 निल हुन्छ, त्यसपछि नेक्स्ट 1 लाख को 10%, नेक्स्ट 2 लाख को 20%, 13,50,000 को 30%, ब्यालेन्स यदि हाम्रो इन्कम आउँछ भने हामी त्यसमा 36% ट्याक्स लगाउँछ। यो कपलको लागि। अब कपलको केसमा हामीले अप टु आरएस 4 लाख निल, 1 लाखमा 10%, नेक्स्ट हाम्रो 2 लाखमा 20, 13 लाखमा 30 अनि ब्यालेन्स यहाँ पनि 36। अब यो आर्थिक वर्ष अनुसार हाम्रो अब चेन्ज भइराखेको हुन्छ। यो हाम्रो 75-76 को लागि यो रुल्स एप्लाई गर्नुपर्ने हो। त अहिलेको जुन हाम्रो बीबीएस थर्ड इयरको विद्यार्थीलाई 75-76 को जुन हाम्रो अहिले आय वर्षको जुन हामीले कर निर्धारण गर्छौँ त्यसको लागि यो हामीलाई काम लाग्छ यो रेट। अब यसमा हामी यस किसिमले जस्तै टोटल ट्याक्स लायबिलिटी निकालिसकेपछि केही अब यसमा पनि छुट रिडक्सनहरू गर्नुपर्छ। अब यसमा हामी एडभान्स ट्याक्स पेड, यदि क्वेसनमा हैन अब कुनै इन्कममा यदि ट्याक्स तिरिसकेको छ र त्यसलाई हामी आयमा समावेश गरेछौँ ग्रस इन्कमको रूपमा, त जति एमाउन्ट पेड गरेको हुन्छ त्यो हामीले लास्टमा ट्याक्स लायबिलिटीबाट लेस गर्नुपर्छ, किनभने अब कतिपय एमाउन्टमा टिडिएस हुन्छ,
मतलब ट्याक्स त्यसमा हामीले घटाएको हुन्छ, त्यसलाई हामी ग्रसअप गरेर राख्नुपर्छ फाइनल विथहोल्डिङ इन्कम बाहेक। किन फाइनल विथहोल्डिङ इन्कममा त ट्याक्स कट्टा गरिसकेपछि त्यो त आयमा समावेश हुँदैन, किन त्यो अन्तिम करकट्टीको रूपमा सोर्सबाटै कर काटेर प्राप्त भएको आय हुन्छ, त पुनः त्यो आम्दानी समावेश गरिँदैन, किनभने एकपटक कर त्यसमा ट्याक्स पे भइसकेको छ। त दोहोरो कर नीति नभएको कारणले अन्तिम करकट्टी समावेश हुँदैन। त्यो अन्तिम करकट्टी हामीले त्यसमा ट्याक्स कटाएको हुन्छ, तर केही एमाउन्टहरू जसमा एडभान्स कर तिरेको हुन्छ, त त्यो एमाउन्ट जति ट्याक्स पेड भएछ त्यसलाई हामी ग्रसअप गरेर इन्कममा समावेश गर्छौँ। त इन्कममा हामी त्यसलाई समावेश गरिसकेर जस्तै हामी लास्टमा ट्याक्स लायबिलिटी निकाल्छौँ, त जति ट्याक्स पे भएको हुन्छ एडभान्स ट्याक्स त्यसलाई हामी टिडिएस एमाउन्ट लेस गर्छौँ ट्याक्स लायबिलिटीबाट। त्यसपछि छ अर्को मेडिकल ट्याक्स क्रेडिट हामीले छुट गर्नुपर्ने। यो मेडिकल ट्याक्स क्रेडिटलाई हाम्रो रुल्स 15% अफ मेडिकल एक्सपेन्सेस, अब क्वेसनमा हुन्छ मेडिकल एक्सपेन्सेस त्यसको 50% एमाउन्ट र म्याक्सिमम लिमिट यसमा 750, दुवैमा कुन कम छ त्यो एमाउन्ट हामी घटाउँछौँ। त्यसपछि छ लेस गर्नुपर्ने हामीले फोरेन ट्याक्स क्रेडिट। फोरेन ट्याक्स क्रेडिटको पनि अब एमाउन्ट हामीले यो खास अब कुनै रेजिडेन्ट पर्सन्सले एबोर्डमा ट्याक्स तिरेको छ भने यो छुट फोरेन ट्याक्स क्रेडिट क्लेम गर्न सक्छ। त यो फोरेन ट्याक्स क्रेडिट हामीले यस किसिमले निकाल्नुपर्छ वर्किङ नोट गरेर। अब यसमा एलाउबल फोरेन ट्याक्स क्रेडिट हामी निकाल्दा सबभन्दा पहिले यो एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स निकाल्नुपर्छ। त्यसको फर्मुला हामी यहाँ टोटल ट्याक्स लायबिलिटी लिनुपर्छ, जुन हामीलाई आएको हुन्छ टोटल ट्याक्स लायबिलिटी। अब टोटल ट्याक्स लायबिलिटीलाई टोटल ट्याक्सेबल इन्कम, जुन हाम्रो सेकेन्ड स्टेपमा रिडक्सन गरेर आएको हुन्छ टोटल ट्याक्सेबल इन्कम, त्यो एमाउन्टले डिभाइड गर्ने, 100 ले मल्टिप्लाई गर्ने, यहाँ सर्टेन पर्सेन्ट आउँछ। यो सर्टेन पर्सेन्ट आइसकेपछि यही पर्सेन्टले, मानौँ यहाँ 10% या 9% कुनै आउँछ, यही 10% एमाउन्ट या सर्टेन पर्सेन्टले यहाँ हामीले इन्कम फ्रम फोरेन सोर्स, उसले जस्तै रेजिडेन्ट पर्सनले कति इन्कम चाहिँ गरेछ विदेशमा फोरेन सोर्समा इन्कम फ्रम इन्भेस्टमेन्टबाट या बिजनेसबाट, त्यो एमाउन्टको 10% जुन एमाउन्ट आउँछ, अहिले मानौँ हामीले रेट मानेछौँ 10, र एक्चुअल उसले फोरेन ट्याक्स पेड कति गरेको छ, यो दुवै रकममा कम्पेयर गरेर व्हिच वान इज लेस, यही एमाउन्ट भइहाल्छ एलाउबल फोरेन ट्याक्स क्रेडिट। अब यो रकम पनि हामीले लेस गर्नुपर्छ। र यसपछि अब यो कुनै अब जस्तै खास गरिकन महिला इन्टरप्रिन्युरले, यदि महिला इन्टरप्रिन्युरको केस हो भने मात्रै अब हाम्रो लास्टमा जुन एमाउन्ट आउँछ पे गर्ने टोटल ट्याक्स लायबिलिटी या नेट ट्याक्स लायबिलिटी, त्यसमा 10% छुट गर्नुपर्छ र त्यो गरेपछि टोटल ट्याक्स पेबल आउँछ। त्यस किसिमले हामी अब क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी गर्न सकिन्छ।